आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। मनोज यहाँलाई स्वागत छ। एक रूपमा पनि उहाँहरुसँग सरसल्लाह हुन्छ। त्यसकारण अझ अनेस्टली भन्ने हो भने त मलाई 55,000 पनि मैले पाएँ। यो पनि मैले पाएकै हो। सँगसँगै आज समाजले हेर्ने दृष्टिकोणमा चाहिँ केही न केही एक्सपेक्टेड छ मबाट। त्यसकारण चाहिँ मलाई चाहिँ ओभरअल एउटा ठुलो जिम्मेवारी चाहिँ प्राप्त गरेको चाहिँ महसुस भएको छ। मान्छेले ठ्याक्कै के रुचाउँछ, एक्सपेक्टेड के हुन्छ हैन, तपाईले चाहिँ भन्न खोजेको चाहिँ राम्रै भए पनि उनीहरुको एक्सपेक्टेसन मिट भएन भने चाहिँ कहिलेकाहीँ चाहिँ खल्लो देखिन सक्छ। तर एउटा स्पीच कम्पिटिसन र पब्लिक स्पिकिङ भनेको थोरै फरक विषय हो। स्पीच कम्पिटिसनमा चाहिँ अलिकति हामीले चाहिँ जजहरुलाई मात्र खुसी बनाउने चाहिँ हामीले चाहिँ त्यो प्रक्रियामा लाग्दै गर्दा पब्लिक स्पिकिङ भनेको चाहिँ त्यहाँ अगाडि रहेको ऑडियन्सहरुको चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। र अरु पार्टिसिपेन्ट भन्दा चाहिँ तपाईसँग के कुरा त्यस्तो जजले पाउनु भयो कि तपाई चाहिँ यसको विनर नै बन्न सफल हुनुभयो मनोजी? के लाग्छ तपाईको बुझाइमा? हजुर, अब यो चाहिँ एउटा कठिन प्रश्न हो है। मैले त्यो फाइनल राउन्डमा चाहिँ धेरै राम्रा वक्ता साथीहरु चाहिँ आत्तिनु भयो। जस्तो कि अन द स्पोट जस्तो टपिक भइदियो हैन, केही प्रारम्भिक जानकारी भए पनि यही नै हो भन्ने भएन। किन भन्दा यस्तो थियो, मलाई चाहिँ के विश्वास थियो भन्दा पहिलाको स्पीच कम्पिटिसनहरुमा हिँड्दा पनि म अलिकति चाहिँ स्पिड बोल्छु हैन, अरूले भन्दा चाहिँ केही फरक विषय चाहिँ राख्छु कि भन्ने चाहिँ मेरो मनमा चाहिँ अन्तरात्माले भन्थ्यो। त्यसलाई घमण्ड नबनाऊ, एक किसिमको आत्मविश्वासका रूपमा लिनु होला। मेरो जागिर नै धरापमा परे पनि बोल्नका लागि चाहिँ म जन्मेको हुँ र मैले यसलाई चाहिँ छोड्न हुन्न भन्नेमा चाहिँ म प्रष्ट थिएँ। र पक्कै पनि मनोजी एउटा स्टेटमेन्ट पनि छ, एउटा भनाइ छ। हजुर, अति सुन्दर तरिकाले भनिएको छ कि हजुर, जसले बोल्न जान्यो त्यसले जिउन सिक्यो। हो, त्यो मानेमा पनि बोल्ने काम अत्यन्तै कठिन पनि हो। हो, तपाईलाई चाहिँ कुन बेला महसुस भयो कि म पनि बोल्न सक्दो रहेछु? 2, 4, 5 मान्छेको अगाडि चाहिँ मासमा चाहिँ एक हिसाबले आफूमा मनमा लागेको कुराहरू चाहिँ एक्सप्रेसन गर्न सक्दो रहेछु भन्ने खालको फिल चाहिँ तपाईलाई कुन बेला भयो मनोजी? यसो एउटा यात्रा छ। जस्तो म चाहिँ बोल्ने कलामा भन्दा पनि यस्तो कविता सवितामा बढी रमाउने मान्छे नै हो। साहित्यमा चाहिँ म पहिलेदेखि रमाउँथेँ, गजल कवितामा। त्यसको कारण तत्त्व चाहिँ मेरो दिदी पनि हुन सक्नुहुन्छ। दिदीले चाहिँ रचनामा सिर्जनामा चाहिँ धेरै ध्यान दिने, लेख्न सक्ने क्षमता राख्नुहुन्थ्यो। र म स्याङ्जा हुँदादेखि पनि विभिन्न ठाउँमा चाहिँ कथा सथा भन्ने हैन प्रतियोगितामा चाहिँ मैले जितेको पनि अवस्था थियो। तर साँच्चै म बोल्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ तराई आइसकेपछि केही कार्यक्रमहरुमा एङ्करिङ गर्न थाल्ने, यताउता गर्दा चाहिँ साथीहरुले मजाकमा होस् या चाहिँ मलाई खुसी बनाउनु पनि तिमीमा छुट्टै क्षमता चाहिँ छ है, तिमी स्पिडली बोल्न सक्छौ। त्यो बेलामा चाहिँ म बुटोलकासँग चाहिँ नर्मली डर लाग्छ नि त। बुटोलका कलेज भनेपछि एउटा छुट्टै चाहिँ एक किसिमको चाहिँ गाउँले मान्छेलाई चाहिँ डर हुने स्वभाव। तर 2015 मा चाहिँ बुटोलको जुन एउटा प्रदर्शनी छ लुम्बिनी एक्सपो 2015 मा म कम्पिटिसनमा गइसकेपछि चाहिँ म चाहिँ विनर भएँ। साथीहरु पनि म जस्तै हैछ, कोही चाहिँ त्यस्तो फरक शक्ति लिएर आएको त होइन रहेछ। आफूमा भएको शक्तिलाई चाहिँ अब क्षमतालाई निखार्दै जाने हो, यसलाई तिखार्दै जाने हो भन्ने कुरामा मात्र मैले मेहनत गर्नुपर्छ, होइन भने म डराउनु पर्ने अवस्था चाहिँ रहेनछ भन्ने चाहिँ त्यो बेलाबाट बोध भएको थियो। ओके, वाक कला भएको मान्छे त प्राय जसो राजनीतिमा होमिने। हजुर, र अब चाहिँ म राजनीति गर्छु है, अब चाहिँ मैले पनि केही मान्छेहरूलाई चाहिँ म पनि कन्भिन्स गरेर मेरो पार्टीको आस्थामा चाहिँ ढाल्न सक्छु भन्ने खालको सोच हुन्छ। हजुर, यसप्रति तपाईको धारणा के छ? त्यसको अर्थ गलत पनि जान सक्छ। तपाईले चाहिँ यो सञ्चारकर्मीहरूले चाहिँ बुझ्नुहुन्छ, कति ठाउँमा चाहिँ इन्टरभ्यूमा दिएकै एक दुईटा शब्दहरू फुत्केकै कारणले कति मन्त्रीका चाहिँ पद गएका छन्, सांसदका पद जान्छन्, ठुल्ठुला कर्मचारीको चाहिँ जागिर गएको छ। त्यसकारण बोल्नु ठुलो कुरा होइन कि एकदमै टफ हो हुनलाई, त्यति सोचे जस्तो सहज चाहिँ छैन। तर अहिले चाहिँ अब लकडाउन भएर त्यो महसुस नभएको हुनसक्छ। तर एज अ नर्मल केसमा चाहिँ अत्यन्तै कठिन अवस्था हुन्छ हैन। कहिलेकाहीँ चाहिँ खाना खानै पनि नभ्याएको अवस्था हैन, घर आउने पनि नभएको अवस्था, कहिलेकाहीँ नास्ता खानै बिर्सेको अवस्था। राजनीतिलाई बुझ्न त बुझिएको छ, तर ठ्याक्कै चाहिँ राजनीतिमा यो सही र यो गलत भन्न अलि अप्ठ्यारो छ। यो चाहिँ जटिल विषय हो हेर्नुहोस्। र तपाईँले सोध्नुभयो चाहिँ अब नेता कुन मनपर्छ भन्ने पनि प्रश्न अलि जटिल नै हो। यहाँ चाहिँ कैयौँ साथीहरू चाहिँ कम्युनिजम भनेको के हो नबुझिकिन चाहिँ कम्युनिस्ट हुनुभएको छ हैन, क्यापिटलिजम अथवा पुँजीवाद के हो नबुझिकिन चाहिँ यहाँ चाहिँ नेता बनेर हिँड्नु भएको छ काङ्ग्रेसका साथीहरू पनि। यो अवस्थामा चाहिँ के हो भने म धार त ठ्याक्कै यो भन्न सक्दिनँ। मिक्स सोसाइटी छ नेपालमा, न कम्युनिस्ट छ न काङ्ग्रेस छ यथार्थमा। जस्तै कि मैले यो किन सोध्दैछु भने हुन्छ नि मान्छे एउटा हाइटमा पुगिसकेपछि त्यो हाइट, त्यो ब्रान्ड, त्यो स्टारडम मेन्टेन गर्न एकदमै चुनौतीपूर्ण हुन्छ है। हजुर, त्यो सेन्समा पनि मैले तपाईलाई चाहिँ यो जिज्ञासा राख्दैछु। हजुर, यो जुन द नेक्स्ट इमर्जिङ युथ स्पिकरको जुन ट्याग पाउनु भएको छ तपाईले, यो ट्यागलाई सधैँभरि एकदमै एभरग्रिन गर्नको लागि
नमस्कार दर्शकवृन्द, हेलो नेपाल टिभीको एउटा ब्रान्ड न्यू एडिसनमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। तपाईँले टाइटल, थम्बनेल र हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्न गइरहेका छौँ भनेर। अफकोर्स आज हामी माझ हुनुहुन्छ द नेक्स्ट इमर्जिङ युथ स्पिकर सिजन 2 का विनर मनोज भण्डारी हुनुहुन्छ र उहाँसँग आज हामी अन्तरङ्गका कुराहरू र द नेक्स्ट इमर्जिङ युथ स्पिकरको यात्रा कतिको सहज थियो भन्ने कुराको बारेमा पक्कै पनि उहाँ मार्फत हामीले चाहिँ यहाँलाई जानकारी गराउनेछौँ। र इन्टरभ्यू सुरु गर्नुभन्दा पहिला सत्कार होटेललाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यो ब्युटिफुल भेन्यू उहाँले उपलब्ध गराउनु भएको छ। सो आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। मनोज यहाँलाई स्वागत छ। हजुर नमस्ते, धन्यवाद छ हजुरलाई। धेरै समयपछि मनमा लागेका कुराहरू तपाईँको क्यामेराको अगाडि आएर बोल्ने अवसरका लागि हजुरप्रति अन्तरात्माबाट नै धन्यवाद प्रकट गर्न चाहन्छु। ओके मनोजजी, यो इन्टरभ्यू मलाई लाग्छ अलिकति पहिला नै लिनुपर्ने थियो होइन? हजुर, कोरोना भाइरस अर्थात् कोभिड-19 को कारणले गर्दा चाहिँ हामी केही ढिला चाहिँ हुन पुगेको छ। हजुर, त्यसको लागि चाहिँ म सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ क्षमा प्रार्थी पनि भन्न चाहन्छु। इन द सेन्स कि पहिलेदेखि मलाई चाहिँ केही साथीहरूले चाहिँ भन्नुभएको थियो मनोज भण्डारीजीलाई चाहिँ एउटा एकदमै प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँलाई चाहिँ ल्याउनु पर्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो मनोजजी। हजुर, तर ढिलै भए पनि तपाईँलाई ल्याउन पायौँ, त्यसको लागि पनि म यहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरलाई पनि धन्यवाद। एकपटक सायद कुरा पनि भएको थियो होइन हाम्रो त्यो किसिमको, तर अब विषम परिस्थिति आइसकेपछि हामीले सोचे जस्तो भएन, यो चाहिँ हाम्रो हातको विषय पनि भएन, त्यसैले प्राकृतिक विषय भयो। ठिकै छ, अहिले ढिलै भए पनि आज चाहिँ हाम्रा चाहिँ मलाई माया गर्ने मेरा शुभेच्छक तपाईँ हाम्रो चाहिँ यो च्यानलबाट चाहिँ जोडिनुभएका दर्शकहरू प्रति आज चाहिँ उहाँहरूको अगाडि उभिन पाएको छु, देखिन पाएको छु, यसप्रति फेरि पनि खुसी लागेको छ। मनोजजी, खास गरी द नेक्स्ट इमर्जिङ युथ स्पिकर सिजन 2 यो जुन कम्पिटिसन थियो यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। कस्तो खालको कम्पिटिसन यो कस्तो थियो भने यो चाहिँ भोलि कम्पिटिसन हो भन्दा पनि मलाई खासै जानकारी थिएन। यद्यपि मेरो तिलोतमा क्याम्पसमा चाहिँ यसबारेमा चाहिँ एउटा चाहिँ अडिसन राउन्ड भएको रहेछ। त्यसपछि चाहिँ मलाई त्यहाँ मसँगै पढ्ने साथीहरूले चाहिँ यहाँ चाहिँ यस्तो राम्रो कम्पिटिसन छ, तिमी आएनौ भनेर चाहिँ साथीहरूले भन्नुभयो। त्यो दिन चाहिँ म क्याम्पसमा उपस्थित थिइनँ। त्यसपछि चाहिँ साथीहरूले भनिसकेपछि ओहो म त बोल्नका लागि त जानुपर्छ भनेर चाहिँ लाग्यो र मैले बुझेसम्म चाहिँ यो चाहिँ करिब 7-8वटा ठाउँमा चाहिँ अडिसनहरू भएको थियो र बुटोलमा चाहिँ धेरै सिलेक्टेड व्यक्तिहरू, कम्पिटिटरहरू चाहिँ यसमा पार्टिसिपेट हुनुहुन्थ्यो। यसमा पनि विभिन्न राउन्ड छ, त्यत्तिकै चाहिँ अडिसन राउन्ड पार गर्दैमा चाहिँ फाइनल राउन्डमा गएको होइन। यसमा चाहिँ एउटा टिमवर्क, एउटा सेल्फ पर्फर्मेन्स, धेरै कुराहरूलाई चाहिँ एउटा इभ्यालुएट गरेर चाहिँ एउटा वक्ता मात्र होइन होइन, जस्तो कि एउटा वक्ता त आवाजले पनि वक्ता हुनसक्छ, तर उसको चाहिँ क्यारेक्टरले पनि वक्ता हुनुपर्छ। यो चाहिँ लिडर, एज अ लिडरमा चाहिँ भोइस राम्रा भएका लिडरहरूले पनि त समाजमा अलिकति नराम्रा कामहरू गरिराखेका छन्। त्यसकारण चाहिँ यसलाई चाहिँ क्यारेक्टरलाई फोकस, लिडर फ्रम नट ओन्ली भोइस बट विथ हिज अर क्यारेक्टर भने जस्तै चाहिँ उसको एउटा व्यवहार चरित्रलाई पनि एउटा सुधार्ने अथवा चाहिँ एक किसिमको चाहिँ निखारपना ल्याउने गरी चाहिँ यो कम्पिटिसन भएको थियो र आज यसमा सहभागी भएकोमा चाहिँ गर्वान्वित छु म। पक्कै पनि मनोजजी, म त्यो प्रसङ्गमा केही समयपछि जानेछु र सबैभन्दा पहिला मैले चाहिँ जति पनि अहिले यो लकडाउन पछिको इन्टरभ्युजहरू जति पनि लिएँ, मेरो प्रत्येकसँग चाहिँ एउटै मात्र कमन क्वेसन हुन्छ, त्यो चाहिँ लकडाउनको समयलाई यहाँले कसरी सदुपयोग गर्ने भन्ने कुरा। र तपाईँलाई पनि यो प्रश्न अर्थात् यो जिज्ञासा म राख्न चाहन्छु, कसरी बिताउनु? वास्तवमा यो लकडाउन एउटा विषम परिस्थिति थियो, हामीले चाहिँ सोचे जस्तो चाहिँ भएन र कैयौँ साथीहरू अथवा चाहिँ म विभिन्न अभियानमा लाउँदै गर्दा चाहिँ अलिकति मनोविज्ञान बिगारेका साथीहरू पनि धेरै देख्यौँ र यसमा चाहिँ मैले लकडाउनमा चाहिँ केही अभियानमा जोडिएको छु, जस्तो कि सुसाइड प्रिभेन्सन होइन, यसमा चाहिँ म जोडिएको छु। हामीले चाहिँ सुसाइड आफैमा समस्याको समाधान होइन भनेर चाहिँ जोडिएका छौँ। सँगसँगै विभिन्न संस्थाहरूबाट विपद व्यवस्थापनका लागि पनि म जोडिएको छु र मलाई व्यक्तिगत रूपबाट चाहिँ एक किसिमको यो लकडाउन अवसर पनि भयो, किनभने पहिलाको दिनमा चाहिँ धेरै समय चाहिँ म अलिकति व्यस्त हुने होइन, पढाउनेदेखि विभिन्न व्यावसायिक क्षेत्रमा आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्दा अत्यन्तै व्यस्त समयका बिचमा चाहिँ केही पुस्तकहरू पढ्न पाएको थिइनँ। अहिले चाहिँ केही पुस्तकहरू, अहिले श्रीमद् भागवत गीतालाई चाहिँ म निरन्तर चाहिँ पढिराखेको छु। यो मेरो लागि सौभाग्यको विषय भएको छ। सँगसँगै कर्ण साकेको सोच भन्ने पुस्तक र अहिले नयाँ पुस्तकहरू चाहिँ
मैले पढेको छु र अधिकांश समय बिहान र साँझको समय चाहिँ मेरो यो अध्ययनशीलतामा अहिले गएको छ। ओभरअल तपाईँको चाहिँ यो लकडाउनको समय चाहिँ फ्रुटफुल नै रह्यो भन्नुपर्छ होइन मनोज? एकदमै मलाई चाहिँ एउटा अवसरकै रूपमा लिएको छु। यसमा चाहिँ विशेष गरी धेरै समय चाहिँ म अलिकति पढ्ने काममा चाहिँ व्यस्त थिएँ, क्रिएसनमा चाहिँ अलिकति ध्यान थिएन। तर आज चाहिँ अध्ययनशीलताको एउटा चाहिँ यात्रा चाहिँ अलिकति अगाडि बढेको चाहिँ महसुस भएको छ। ओके, र अब म लाग्न चाहन्छु तपाईँले जुन पाउनुभएको ट्यागतर्फ, द नेक्स्ट इमर्जिङ युथ स्पिकर, जुन ट्याग पाउनु भएको छ, हजुर, खासमा तपाईँलाई चाहिँ के प्राप्त भएको जस्तो महसुस भएको छ मनोजी? यसमा धेरै कुरा छन्, जस्तो कि कम्पिटिसन त धेरै पहिलादेखि म कम्पिटिसनमा पार्टिसिपेट हुन्थेँ। कैयौँ ठाउँमा सफलता मिल्थे, कैयौँ ठाउँमा असफलता मिल्थे, त्यो एउटा पाटो रह्यो। तर पनि द नेक्स्ट भनेको चाहिँ एउटा चाहिँ मेरो लागि स्वर्णिम पल यसमा भयो कि त्यहाँ जुन हाम्रो टिम छ, अहिले चाहिँ मसँग सँगसँगै यात्रा गर्ने साथीहरू हुनुहुन्छ धेरै, त्यहाँको जुन टिमसँग जोडिन पाएको व्यक्तिगत रूपबाट नाम लिनुपर्दा द नेक्स्ट कन्सल्टेन्सीका बुटोलका म्यानेजर गोविन्दराज अधिकारी एउटा चाहिँ अत्यन्तै पोजिटिभ भाइब्स भएको व्यक्ति, सँगसँगै चाहिँ त्यहाँ मलाई आफैलाई जज गर्ने व्यक्ति सञ्जय सिंह केसी दाईहरू र द नेक्स्ट इमर्जिङ युथ स्पिकर सिजन 2 को यात्रामा लागेका कैयौँ साथीहरू चाहिँ उहाँहरूसँग आज चाहिँ व्यक्तिगत रूपमा सम्बन्ध बनेको छ होइन, व्यावसायिक रूपमा पनि उहाँहरूसँग सरसल्लाह हुन्छ। त्यसकारण अझ अनेस्टली भन्ने हो भने त मलाई 55,000 पनि मैले पाएँ, यो पनि मैले पाएकै हो। सँगसँगै आज समाजले हेर्ने दृष्टिकोणमा चाहिँ केही न केही एक्सपेक्टेड छ मबाट। त्यसकारण चाहिँ मलाई चाहिँ ओभरअल एउटा ठुलो जिम्मेवारी चाहिँ प्राप्त गरेको चाहिँ महसुस भएको छ। र आर्थिक रूपमा फाइदा भन्दा पनि ममा चाहिँ जिम्मेवारी बोध सँगसँगै एउटा राम्रो साथीहरूको सर्कल, जसले चाहिँ म पहिला आफूलाई खतरा मान्थेँ होला, तर मलाई चाहिँ आज गाइडेन्स भइराखेको छ। र मलाई आध्यात्मिक चिन्तनप्रति सायदै द नेक्स्टमा नगएको भए चाहिँ म जोडिन्थेन होला होइन, जोडिए पनि ढिलो जोडिन्थेँ होला। तर अहिले चाहिँ केही निर्णय गर्दा पहिला अलिकति एग्रेसिभ शैलीको थिएँ म, अलिकति धैर्यता चाहिँ ममा आएको छु र ओभरअल चाहिँ धेरै कुरा प्राप्त भएको महसुस भएको छ। ओके, बोल्न एकदमै जान्नु भएको छ, रुचाउनुहुन्छ पनि होइन? जान्न ठिकै छ हजुर। ओके, र यसमा चाहिँ एउटा कुशल वक्ता बन्नको लागि हुनुपर्ने चाहिँ एउटा हुन्छ नि गुणहरू के रहेछन् मनोजी? यो बारेमा थोरै हाम्रो एकदमै हामीलाई संसारैभर हेरिराख्नु भएको छ युट्युब मार्फत, यस्तो छ। अब यसमा चाहिँ मान्छेले ठ्याक्कै के रुचाउँछ, एक्सपेक्टेड के हुन्छ होइन, तपाईँले चाहिँ भन्न खोजेको चाहिँ राम्रै भए पनि उनीहरूको एक्सपेक्टेसन मिट भएन भने चाहिँ कहिलेकाहीँ चाहिँ खल्लो देखिन सक्छ। तर एउटा स्पिच कम्पिटिसन र पब्लिक स्पिकिङ भनेको थोरै फरक विषय हो। स्पिच कम्पिटिसनमा चाहिँ अलिकति हामीले चाहिँ जजहरूलाई मात्र खुसी बनाउने चाहिँ हामीले चाहिँ त्यो प्रक्रियामा लाग्दै गर्दा, पब्लिक स्पिकिङ भनेको चाहिँ त्यहाँ अगाडि रहेको अडियन्सहरूको चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। अथवा हाम्रो स्पिच कम्पिटिसनमा चाहिँ जजहरू हुन त पब्लिक स्पिकिङमा नि जजहरू हुनुहुन्छ, यद्यपि पब्लिक स्पिकिङलाई चाहिँ सोसाइटीले पनि नजिकबाट हेरेको हुन्छ। त्यसकारण चाहिँ एज अ पब्लिक स्पिकिङमा मैले स्पिच कम्पिटिसन त मैले पहिला पनि विभिन्न पटक जितेको थिएँ। त्यसमा फोकस भनेको विषयवस्तुमा बढी हुन्छ भने मलाई चाहिँ मैले सिकेको कुरा, मैले जाने बुझे अनुसार चाहिँ एज अ पब्लिक स्पिकरमा चाहिँ हुनुपर्ने कुरा भनेको अडियन्स एनालाइसिस होइन, तपाईँको अगाडि कस्तो अडियन्स चाहिँ उभिएको छ त होइन, उनीहरूले बुझ्न सक्छ कि सक्दैन। र एज अ एउटा वक्ता, एउटा स्पिकरमा हुनुपर्ने कुरा चाहिँ अपडेटेड होइन। जस्तो उदाहरण दिँदै गर्दा तपाईँले कुनै पनि विषयमा बोल्दै गर्दा नेतृत्व विषयमा बोल्नुभयो, अब पनि गौतम बुद्ध अथवा चाहिँ महात्मा गान्धीको विषय मात्र जोडेर भएन। आजको चाहिँ इक्जाम्पल को हो त होइन, अपडेटेड हुनु पर्यो, जसले गर्दा चाहिँ क्युरियोसिटी हुन्छ मान्छेमा, चाहिँ नयाँपन चाहिँ सुन्न पाउँदा चाहिँ पब्लिकले रुचाउँछ। त्यसकारण एज अ स्पिकरमा विशेष गरी चाहिँ हाम्रो गड भनेको अडियन्स चाहिँ हुन्छ होइन, उहाँहरूको क्षमतालाई चाहिँ एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ होइन, कुन चाहिँ अपडेटेड हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको लेभल, हामीले युज गर्ने शब्दहरूलाई चाहिँ उहाँहरूले महसुस गर्नुहुन्छ कि हुन्न, यो कुरामा चाहिँ ज्ञान हुनु चाहिँ अत्यन्तै आवश्यकता छ भन्ने लाग्छ मलाई। कम्पिटिसनमा भाग लिइरहँदा हजुर डेफिनेटली पनि 100औं पार्टिसिपेन्ट्सहरू यसमा पार्टिसिपेन्ट हुनुहुन्थ्यो रूपमा हुनुहुन्थ्यो होइन? हजुर। र अरू पार्टिसिपेन्ट भन्दा चाहिँ तपाईँसँग के कुरा त्यस्तो जजले पाउनुभयो कि तपाईँ चाहिँ यसको विनर नै बन्न सफल हुनुभयो मनोजी? के लाग्छ तपाईँको बुझाइमा? हजुर, अब यो चाहिँ एउटा कठिन प्रश्न हो होइन, जस्तो कि अब ठ्याक्कै त्यहाँ चाहिँ मलाई जज गर्ने विशेष गरी एउटा, किनभने प्रतिस्पर्धामा अन्य सहभागीहरू पनि गइरहँदा उहाँहरूको पनि आफ्नै किसिमको अब्बलता चाहिँ डेफिनेटली पनि हुन्छ नि त। त्यसमा पनि तपाईँको कुन कुरा
चाहिँ आफूलाई अहिले फिल भइरहेको छ कि यो कुराले गर्दा चाहिँ अरूभन्दा म एकदमै अग्रपङ्क्तिमा अझ आउन सकेँ? यसमा मलाई चाहिँ यस्तो लाग्छ, अब यो यात्राको सुरुवात चाहिँ अडिसन राउन्डबाटै भएको हो। अब मैले अडिसन राउन्डमा जाँदा नै तपाईँलाई एउटा चाहिँ सानो सन्दर्भ जोड्न चाहेँ। पानी आएको थियो होइन, करिब करिब 9-10 बजीसम्म पुग्नुपर्ने। यहाँबाट देवदह चाहिँ मेरो अडिसन थियो। तिलोत्तमा क्याम्पसमा अडिसन हुँदाहुँदै पनि मैले मिस गरेँ, क्याम्पस नगएको कारणले जानकारी भएन। र अडिसनमा जाँदा चाहिँ ममा चाहिँ एक किसिमको भावना चाहिँ के लागेको थियो भने म 2-3 पटक डिस्ट्रिक्ट लेभल स्पिच कम्पिटिसनमा नि जितिसकेको थिएँ, तर एज अ पब्लिक स्पिकिङ चाहिँ म अगाडि बढिसकेको थिइनँ। अनि विशेष त अडिसन राउन्डमा चाहिँ म अगाडि जानुको कारण मेरो मेहनत नै हो। म चाहिँ पानीमा भिजिएको थिएँ, तपाईँलाई भन्दा त अब लाज लाग्छ। यद्यपि मेरो कपडाहरू एज अ चाहिँ बोल्न जाँदा पनि पुरै भिजेको अवस्था थियो। मान्छेहरूले पनि के सोच्नु भयो होला जस्तो थियो मलाई चाहिँ। तर पनि मैले मेहनत गरेँ। मेरो ध्यान भनेको चाहिँ मान्छेले मलाई के सोच्छ भन्दा पनि मैले मान्छेलाई चाहिँ के सोच्न बाध्य पार्छु, मबाट चाहिँ उहाँहरूले चाहिँ के पाउनुहुन्छ भन्ने कुरामा केन्द्रित थिएँ। त्यसकारण चाहिँ एज अ ममा अरूमा भन्दा फरक चाहिँ के कुरामा छ भन्ने लाग्छ भने फाइनल राउन्डको दिन कुरा गरौँ। अब विभिन्न अडिसन राउन्डमा चाहिँ मैले आफ्नो किसिमको क्षमता त प्रस्तुत गरेँ नै। फाइनल राउन्डमा ममा अलिकति त्यो चाहिँ टपिक चाहिँ जस्तो पहिले जानकारी नभएको होइन, साथीहरू चाहिँ राम्रो चाहिँ क्षमता हुँदाहुँदै पनि पूर्व तयारीका लागि समय नभएको हुनाले चाहिँ साथीहरू अलिकति पछाडि पर्नु भयो कि अथवा चाहिँ आत्तिनु भयो कि मैले त्यो फाइनल राउन्डमा चाहिँ धेरै राम्रा वक्ता साथीहरू चाहिँ आत्तिनु भयो। जस्तो कि अन द स्पोट जस्तो टपिक भइदियो होइन, केही प्रारम्भिक जानकारी भए पनि यही नै हो भन्ने भएन। र मलाई सायद अब त्यो दिन चाहिँ भगवान्ले साथ दिनुभएको थियो होला, मेरो बाबाआमाको आशीर्वाद लागेको थियो होला। र जजले खोजे जस्तो चाहिँ मैले अरूले भन्दा फरक दिएँ कि भन्ने चाहिँ लाग्छ। र तर मसँग यात्रा गर्ने सबै साथी चाहिँ म बराबरकै हुनुहुन्छ भन्ने लाग्छ मलाई। समग्रमा तपाईँले चाहिँ कन्फिडेन्टले चाहिँ त्यहाँ काम गर्यो भन्न? कन्फिडेन्स सँगसँगै मेरो मेहनत चाहिँ निरन्तर थियो। मैले चाहिँ दिनमा 24 घन्टा हुन्छ भन्ने चाहिँ सायद त्यही बेला थाहा पाएको जस्तो मलाई महसुस हुन्छ। अरू बेला सुतेर समय बिताउँथेँ होला, तर यति व्यस्त समयका बावजुद पनि म राति 11-12 बजेसम्म पनि मैले मेहनत चाहिँ गर्थेँ। केही नयाँ टपिक चाहिँ कसरी ल्याउन सकिएला त होइन, सधैँ चाहिँ इन्टरनेटबाट मात्रै ल्याउन भन्दा चाहिँ क्रिएसन कसरी गर्न सकिन्छ, चोटिला र पोटिला शब्द चाहिँ कसरी प्रयोग गर्न सकिएला। आज चाहिँ म मेरो सामने हुने अडियन्सहरूलाई, दर्शक श्रोतावृन्दहरूलाई कुन कुराले बढी छुन सक्ला, मनमुटुमा चाहिँ स्ट्राइक केले गर्ला भन्ने कुरामा चाहिँ मैले सोचिराखेको थिएँ। सायद त्यही चाहिँ अलिकति फरक सोचका कारणले चाहिँ मैले जितेँ। तर यसको अर्थ चाहिँ मभन्दा पछाडि रहनुभएका द्वितीय तृतीय अथवा चाहिँ सहभागी साथीहरू कम हुनुहुन्छ भन्ने चाहिँ लाग्दैन, मभन्दा धेरै अब्बल हुनुहुन्छ। मनोजी, अडिसनको बेलामा तपाईँले कुन विषयमा आफ्नो प्रस्तुति दिनुभएको थियो याद गर्नुहुन्छ? अडिसनमा यो टुरिज्म सेक्टर होइन, जस्तो कि नेपालको समृद्ध देश होइन, समृद्ध आर्थिक पाटो बनाउनका लागि चाहिँ पर्यटन क्षेत्रको भूमिका के छ भन्ने चाहिँ शीर्षकमा केन्द्रित भएर चाहिँ करिब 3 मिनटको थियो। त्यसमा चाहिँ मैले चाहिँ राखेको थिएँ र मलाई सौभाग्यवश मेरो चाहिँ पर्फर्मेन्स अफ द डे भएको थियो अडिसन राउन्डमा पनि। त्यहाँबाट एक किसिमको कन्फिडेन्स बिल्डअप चाहिँ भएको थियो। 30-32 जनामा म पर्फर्मेन्स अफ द डे भएको थिएँ त्यो दिन चाहिँ। एकदम तपाईँलाई पुनः म बधाई दिन चाहन्छु। धन्यवाद छ। पहिल्यै भनिन्छ नि एउटा कुरा, मर्निङ सोज द डे भनिन्छ कि? हजुर। बिहानीले एउटा सुन्दर दिनको चाहिँ एउटा चाहिँ सिम्बलाइज गर्छ भन्ने चाहिँ तपाईँले सुरुमै आफ्नो अडिसन राउन्डबाट नै तपाईँ चाहिँ आफ्नो अब्बलता देखाउनको लागि तपाईँ इनिसिएसन लिइसक्नु भएको रहेछ कि त्यो बेला? तर मनोजी कस्तो छ भने तपाईँले भर्खरै मात्रै पनि जानकारी दिनुभयो कि अडिसन राउन्डमा जाँदाखेरि मेरो कपडाहरू भिजेको थियो। र यसमा चाहिँ तपाईँले साँच्चीकै भन्नुहोस् त, त्यो अडिसन दिँदाखेरि त्यो जुन कन्डिसन तपाईँको त्यो फिजिकल एपियरेन्सहरू, हजुर, त्यस्तो बावजुद पनि तपाईँले विनर हुन्छु भन्ने सोच्नु भएको थियो? नडाँटिकन भन्नुहोस् त। नडाँटिकन भन्दा यस्तो थियो, मलाई चाहिँ के विश्वास थियो भन्दा पहिलाको स्पिच कम्पिटिसनहरूमा हिँड्दा पनि म अलिकति चाहिँ स्पिड बोल्छु होइन, अरूले भन्दा चाहिँ केही फरक विषय चाहिँ राख्छु कि भन्ने चाहिँ मेरो मनमा चाहिँ अन्तरात्माले भन्थ्यो। त्यसलाई घमण्ड नबनाऊ, एक किसिमको आत्मविश्वासका रूपमा लिनु होला। मलाई चाहिँ के लाग्थ्यो भन्दा म मेहनत गर्न चाहिँ कहीँनिर पनि पछि पर्दिनँ। जस्तो अरू कुराहरू जेसुकै बिग्रोस्, मेरो पढाइ बिग्रे पनि, मेरो चाहिँ व्यवसाय पछाडि परे पनि, मेरो जागिर नै धरापमा परे पनि बोल्नका लागि चाहिँ म जन्मेको हुँ र मैले यसलाई चाहिँ छोड्न हुन्न भन्नेमा चाहिँ म प्रष्ट थिएँ। र अडिसन राउन्डमा चाहिँ मलाई विश्वास के लागेको थियो भने यदि मैले अहिले त समय थिएन मसँग, करिब चाहिँ 6-7 घन्टाको अगाडि मात्र मलाई जानकारी भयो, 8-10 घन्टाको अगाडि। तर अब चाहिँ मैले चाहिँ केही समय पाउँछु, मैले केही ट्रेनरहरू पाउँछु भने चाहिँ मैले क्षमताले भ्याएसम्म चाहिँ अरूभन्दा सानो चाहिँ हुन्छु भन्ने चाहिँ लाग्थेन। तर चाहिँ त्यहाँ चाहिँ अब कठिनका बिचमा कठिन होइन, एउटा बेस्टका बिचमा बेस्ट सेलेक्सन हुने अवस्थामा चाहिँ म नै विनर हुन्छु भन्ने चाहिँ त्यो मनमा चाहिँ थिएन।
ओके, तपाईँले त्यो ट्याग पाइसकेपछिको फेरि एउटा छोटो प्रसङ्ग म जोड्न चाहेँ। सबैभन्दा पहिला तपाईँ विजेता बनिसकेपछि यो खुसीको खबर कसलाई सुनाउनु भयो? फोन मार्फत अथवा प्रत्यक्ष भेटेर? हजुर, यो चाहिँ यस्तो थियो, म चाहिँ त्यो कम्पिटिसनको ग्रान्ड जुन फिनाले राउन्ड थियो होइन, रिजल्ट एनाउन्सिङको बेलामा चाहिँ म भैरुवा जानुपर्ने थियो होटेलको कामले होइन, दाइ चाहिँ बाहिर हुनुहुन्थ्यो। भैरुवा जानुपर्ने अवस्थामा चाहिँ अत्यन्तै हतार भइराखेको थियो। तैपनि अब मनमा चाहिँ विभिन्न किसिमका भावनाहरू उठिराखेको थियो। ठ्याक्क जित्ने बित्तिकै चाहिँ मेरो मम्मीहरूले चाहिँ 1-2 मिनट अगाडि चाहिँ फोन गर्नुभएको थियो होइन, बाबु के भइस् भन्दै चाहिँ। मैले फोन चाहिँ उठाएन, किनकि अब रिजल्ट आइसकेको छैन होइन। अब मैले के भनौँ होइन, केही भएन भन्न पनि सक्ने अवस्था छैन, हुन्छु भन्न पनि मभन्दा अब्बल साथीहरूले चाहिँ पर्फर्मेन्स दिनुभएको छ। मलाई टफ क्वेसन थियो, तर चाहिँ एज अ तपाईँलाई अनेस्टली भन्दा चाहिँ त्यो कम्पिटिसन जितेर मान्छे पुरस्कार लिने बित्तिकै चाहिँ पहिलो सम्पर्क चाहिँ मिलन न्युरे दाइसँग भएको थियो। तर मैले सुरुमा सम्पर्क गरेको व्यक्ति चाहिँ मेरो मम्मी नै हो। मलाई चाहिँ सुरुमा फोन आएर चाहिँ मैले रिसिभ गर्न मिलेको, अरूले पनि फोन गर्नुभएको थियो, तर जित्ने बित्तिकै फोन चाहिँ मिलन न्युरेसँगै मेरो सम्पर्क भएको थियो। उहाँ अत्यन्तै एक्साइटेड हुनुहुन्थ्यो, के हुन्छ होला तिम्रो, के हुन्छ होला भनेर चाहिँ। मिलनजीसँग सम्पर्क भइसकेपछि पहिलो फोन मैले गरेको चाहिँ मेरो मम्मी नै हुनुहुन्थ्यो। मनोजी, यो अडिसनदेखि ग्रान्ड फिनालेसम्मको यात्रा कतिको सहज, कतिको कठिन थियो? होइन, धेरै कठिन मलाई व्यक्तिगत रूपबाट भन्दा त तपाईँलाई अझ यसमा जानकारी पनि छ। म एउटा विद्यार्थी, भर्खर चाहिँ मैले एउटा व्यवसाय सुरु गर्दै केही ठाउँमा मैले काम पनि गर्थेँ होइन। यो अवस्थामा चाहिँ अत्यन्तै व्यस्तताका बिचमा पनि समय म्यानेजमेन्ट चाहिँ मेरो लागि चाहिँ धेरै गाह्रो कठिन विषय थियो। र एज अ चाहिँ घरमा पनि भनौँ न, परिवारका सदस्यहरू बाहिर हुनुहुन्थ्यो होइन, घरको जिम्मेवारीलाई पनि कम्पिटिसनमा चाहिँ केही राउन्डहरूमा चाहिँ हुँदाहुँदै पनि घरको काम पनि चाहिँ त्यहाँबाट गरिराखेको अवस्था थियो। कठिन थियो अत्यन्तै, भनिन्छ गरिबी नै समस्याको मूल स्रोत हो भनेर। वास्तवमा म आफू गरिब भन्न खोजेको त होइन कि जब चाहिँ समस्याहरूले चाहिँ हामीलाई चाहिँ च्याप्न थाल्छ, अनेकौँ नचाहिएका पनि होइन, नसोचेका पनि समस्याहरू आउँछन्। यो बिचमा चाहिँ यस्तो समय भयो कि मलाई व्यवसाय पनि एकतिर चाहिँ छोड्न नमिल्ने, पढाइ पनि छोड्न नमिल्ने, पढाउने म चाहिँ एउटा पेसाले शिक्षक पनि, यो सबै कुरा मिलाउन त अत्यन्तै कठिन थियो। सायद अब भगवान्ले त्यो आशीर्वाद दिनुभयो र त्यो चाहिँ मेरो क्षमताले भ्यायो भन्छु मैले चाहिँ। ओके, ग्रान्ड फिनाले समाप्त पश्चात चाहिँ तपाईँ घर फर्किनु भयो होइन? हजुर, घर फर्किसकेपछि गाउँ समाज, हजुर, क्याम्पसका साथीहरू, विभिन्न इष्टमित्रहरू उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो? होइन, यो त अनएक्सपेक्टेड थियो। मलाई चाहिँ सामान्य लागेको थियो, किनकि एउटा चाहिँ जस्तो के भएको थियो भने हामी कम्पिटिसनमा लागेका साथीहरू चाहिँ अत्यन्त निकट थियौँ एकअर्कामा होइन। त्यो जित्ने र हार्ने भन्दा पनि हामी चाहिँ एक किसिमको दोस्ती होइन, त्यहाँभित्र चाहिँ मित्रता विकास भइराखेको अवस्थामा चाहिँ म विनर भएर त्यति धेरै फरक पर्छ भन्ने चाहिँ लागेको थिएन। तर जब म घर आएँ, मिलनजी चाहिँ उहीँ मलाई लिन जानुभएको थियो, होटेल दियालोमा भएको थियो। त्यसपछि चाहिँ घर आउन साथ चाहिँ यहाँको चाहिँ जनप्रतिनिधिहरू कति एक्साइटेड होइन, मेरो घर छिमेकका व्यक्तिहरू घर आउनुभएको छ। म चाहिँ 10 बजे आएको थिएँ, घर चाहिँ 10 बजे आएर चाहिँ 15-20 जना साथीहरू चाहिँ घर बाहिर उभिनु भएको छ। त्यसपछि बिहानै उठेर चाहिँ जुन साथीहरूको चाहिँ उत्सुकता, यस क्षेत्रका बौद्धिक वर्गले गरेको बधाई ज्ञापन होइन, त्यो त मेरो लागि अविस्मरणीय छ, अकल्पनीय नै छ। जुन चाहिँ अब परिवारको खुसी सँगसँगै चाहिँ मेरो समाजले मबाट के एक्सपेक्ट गरेको रहेछ, कमसेकम नि राम्रो गर्नेलाई चाहिँ समाजले प्रशंसा गर्दो रहेछ है होइन, सकारात्मक काम गर्ने हो भने चाहिँ समाजले हामीलाई चाहिँ साथ दिन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ महसुस गरेँ त्यो बेलामा चाहिँ। स्थानीय जनप्रतिनिधिहरूको चाहिँ तपाईँको जितप्रतिको धारणा कसरी व्यक्त गर्नुभयो, के पाउनुभयो तपाईँ? उहाँ अत्यन्तै यो चाहिँ मेरो लागि अकल्पनीय नै थियो, किनकि अब राजनीतिमा लागिसकेका व्यक्तिहरू यस्तो सामान्य कुरालाई चाहिँ त्यति महत्त्व दिनुहुन्छ होला भन्ने मलाई लागेको थिएन व्यक्तिगत रूपबाट चाहिँ। तर त्यो नतिजा आइसकेपछि चाहिँ सुदूरदन 3 र 4 का दुवै वडा अध्यक्षहरूले चाहिँ मलाई व्यक्तिगत रूपमै फोन सम्पर्क गर्नुभएको थियो। फर्साटिकरको चाहिँ इज्जतलाई चाहिँ तिमीले माथि पुर्याएका छौ, राष्ट्रिय स्तरसम्म विभिन्न कार्यक्रममा, एउटा चाहिँ द नेक्स्टको मात्र होइन कि धेरै ठाउँमा चाहिँ तिमीले अगाडि पुर्याएका छौ है फर्साटिकरमा भनेर चाहिँ एक किसिमको बधाई ज्ञापन गर्नुभयो। र सँगसँगै चाहिँ सुदूरदन गाउँपालिकाका धेरै जनप्रतिनिधिले चाहिँ मलाई चाहिँ व्यक्तिगत फोन पनि गर्नुभएको थियो। सँगसँगै सुदूरदन 4 को अगुवाईमा चाहिँ माननीय तुलसी चौधरीहरूको अगाडि चाहिँ एक किसिमको चाहिँ एउटा युवा वक्ता भनेर चाहिँ मलाई प्रोत्साहन स्वरूप चाहिँ एक किसिमको सम्मान गर्नुभएको थियो। त्यो मेरो लागि चाहिँ आशाभन्दा चाहिँ बढी नै हो र त्यसले चाहिँ सकारात्मक सन्देश दिएको छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो जितको उपलक्ष्यमा चाहिँ तपाईँको र्याली नै निकालिएको थियो होइन मनोजी? र्याली त्यो अनएक्सपेक्टेड भइदियो, त्यो चाहिँ पूर्व तयारी भएको होइन। मलाई चाहिँ के लागेको थियो भने किनकि भोलि चाहिँ हामी चाहिँ द नेक्स्टकै टिमसँग चाहिँ रमाइलो मनाउँ है,
यो त फिनाले त जसले जिते पनि हामी चाहिँ एक किसिमको चाहिँ रमाइलो मनाउनुपर्छ भन्ने चाहिँ सोचमा थियौँ। तर चाहिँ यहाँका चाहिँ जुन चाहिँ मलाई माया गर्ने दाजुहरू मेरा इष्टमित्रहरूले चाहिँ मलाई जानकारी नै नदिइकन विशेष गरी चाहिँ जस्तो हाम्रो खेमकुमार दाईहरू, शम्भु दाईहरू, मिलनजीहरू, मुन्जी दाईहरू चाहिँ अचानक चाहिँ मेरो घरमा चाहिँ उपस्थित भइदिएपछि चाहिँ ठिक छ यसलाई चाहिँ सामान्य खुसीमा चाहिँ बदलौँ भनेर चाहिँ साथीहरूले र्याली गर्नुभयो र एक किसिमको सामान्य भेटघाट चाहिँ भएको थियो। त्यो अत्यन्तै अविस्मरणीय छ आज मलाई सम्झिँदा पनि। पक्कै पनि मनोजी एउटा स्टेटमेन्ट पनि छ, एउटा भनाइ छ, हजुर, अति सुन्दर तरिकाले भनिएको छ कि हजुर, जसले बोल्न जान्यो त्यसले जिउन सिक्यो। हो, त्यो मानेमा पनि बोल्ने काम अत्यन्तै कठिन पनि हो। तपाईँलाई चाहिँ कुन बेला महसुस भयो कि म पनि बोल्न सक्दो रहेछु, 2-4-5 मान्छेको अगाडि चाहिँ मासमा चाहिँ एक हिसाबले आफूमा मनमा लागेको कुराहरू चाहिँ एक्सप्रेसन गर्न सक्दो रहेछु भन्ने खालको फिल चाहिँ तपाईँलाई कुन बेला भयो मनोजी? यस्तो एउटा यात्रा छ जस्तो म चाहिँ बोल्ने कलामा भन्दा पनि यस्तो कविता सवितामा बढी रमाउने मान्छे नै हो। साहित्यमा चाहिँ म पहिलेदेखि रमाउँथेँ, गजल कवितामा। त्यसको कारण तत्त्व चाहिँ मेरो दिदी पनि हुन सक्नुहुन्छ। दिदीले चाहिँ रचनामा सिर्जनामा चाहिँ धेरै ध्यान दिने, लेख्न सक्ने क्षमता राख्नुहुन्थ्यो र म स्याङ्जा हुँदादेखि पनि विभिन्न ठाउँमा चाहिँ कथा सथा भन्ने होइन प्रतियोगितामा चाहिँ मैले जितेको पनि अवस्था थियो। तर साँच्चै म बोल्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ तराई आइसकेपछि केही कार्यक्रमहरूमा एङ्करिङ गर्न थाल्ने, यताउता गर्दा चाहिँ साथीहरूले मजाकमा होस् या चाहिँ मलाई खुसी बनाउनु पनि तिमीमा छुट्टै क्षमता चाहिँ छ है, तिमी स्पिडली बोल्न सक्छौ, एउटा टाइम लिमिटेसनमा चाहिँ धेरै कुरा राख्न सक्छौ भनेर चाहिँ शङ्करमाविदेखि नै यात्रा सुरु भएको थियो र यसलाई निखार्ने काम चाहिँ विशेष गरी फर्सटीगढ तिलोत्तमामा त्यो बेलामा चाहिँ प्रिन्सिपल भाइस प्रिन्सिपल भएर बस्नुभएका सरहरू र मलाई नेपाली मिडियमबाट होइन नेपाली विषयको शिक्षक ईश्वरी अधिकारी सरले चाहिँ निरन्तर रूपमा चाहिँ मलाई अगाडि बढाउनु भयो, कोच गर्दै जानुभएको थियो। र साँच्चै मभन्दा जस्तो चाहिँ म चाहिँ लोकल्ली चाहिँ म खतरा भन्ने चाहिँ भएको थियो। यही फर्सटीगढमा पनि 2-4 चोटि म फर्स्ट पनि भएँ, सेकेन्ड पनि भएँ। तर डिस्ट्रिक्ट लेभलमा चाहिँ म लुम्बिनी एक्सपो 2015मा कम्पिटिसन भएको थियो। त्यो बेलामा चाहिँ म बुटोलकासँग चाहिँ नर्मली डर लाग्छ नि त। बुटोलका कलेज भनेपछि एउटा छुट्टै चाहिँ एक किसिमको चाहिँ गाउँले मान्छेलाई चाहिँ डर हुने स्वभाव। तर 2015मा चाहिँ बुटोलको जुन एउटा प्रदर्शनी छ लुम्बिनी एक्सपो 2015मा म कम्पिटिसनमा गइसकेपछि चाहिँ म चाहिँ विनर भएँ। मेरो चाहिँ फर्स्ट क्यास प्राइज चाहिँ हाइएस्ट त्यो थियो। अनि त्यसपछि चाहिँ लाग्यो भन्न मिल्छ? मिल्छ, करिब ठ्याक्कै त याद भएन मलाई, सम्भवतः 7,000 हो कि भन्ने चाहिँ मलाई लाग्छ है। त्यही नै होला जहाँसम्म चाहिँ पहिलोपटक तपाईँ चाहिँ सहभागी भएर डिस्ट्रिक्ट लेभलमा। जस्तो जित्न त पहिला पनि जितेको थिएँ, फर्सटीगढमा नि क्यास प्राइज 2,000-3,000 त जित्या हो हैन। त्यति बेलाको चाहिँ तपाईको डिस्ट्रिक्ट लेभलको भयो, हाईएस्ट धनराशि पनि थियो प्राइजको एकदमै। विशेष गरी चाहिँ एउटा नयाँ ठाउँमा, डराएको ठाउँमा भनौँ न, बुटोलका साथीहरूसँग कहाँ बोल्न सकिन्छ र भन्ने अवस्थामा चाहिँ त्यो 2015 विनर भइसकेपछि एक किसिमको कन्फिडेन्स, साथीहरू पनि म जस्तै है छ, कोही चाहिँ त्यस्तो फरक शक्ति लिएर आएको त होइन रहेछ। आफूमा भएको शक्तिलाई चाहिँ अब क्षमतालाई निखार्दै जाने हो, यसलाई तिखार्दै जाने हो भन्ने कुरामा मात्र मैले मेहनत गर्नुपर्छ, होइन भने म डराउनु पर्ने अवस्था चाहिँ रहेनछ भन्ने चाहिँ त्यो बेलाबाट बोध भएको थियो। ओके, वाककला भएको मान्छे त प्रायः जसो राजनीतिमा होमिने। हजुर। र अब चाहिँ म राजनीति गर्छु है, अब चाहिँ मैले पनि केही मान्छेहरूलाई चाहिँ म पनि कन्भिन्स गरेर मेरो पार्टीको आस्थामा चाहिँ ढाल्न सक्छु भन्ने खालको सोच हुन्छ। हजुर। यसप्रति तपाईँको धारणा के छ? यस्तो छ, वाककला भनेको हजुरले पहिले नै भन्नुभयो होइन, अब नबोल्नेको चाहिँ पिठो पनि बिग्दैन, बोल्नेको त खरानी पनि बिगाउँछन् भने जस्तो हो। वास्तवमा राजनीति चाहिँ के हुन्छ भन्दा नेताको अर्थ भनेको चाहिँ नायक पनि लाग्नु अर्थ जान्छ। यसको चाहिँ नेतृत्व भन्ने शब्दको भावार्थ भनेको नायक हो। अब राजनीतिमा नै वाककला भएका व्यक्तिहरू जाने भनेको चाहिँ के हो भन्दाखेरि म आफै पनि महसुस गरेको कुरा, कहिलेकाहीँ चाहिँ म पनि जानी नजानी राजनीतिमा सहभागी देखिन्छु। वास्तवमा राजनीतिमा कुनै पनि एक किसिमको सर्टेनिटी छैन के होइन, भन्न खोजेको के गर्यो भने सही हो त होइन। अब त्यो सिचुएसन अनुसार चाहिँ फरक हुनसक्छ र धेरै मैले साथीहरू देखेको छु अब्बल क्षमता राख्ने व्यक्तिहरू पनि वाककला छ भन्दैमा चाहिँ नबुझिकन हजुवाका भरमा राजनीतिमा गएर न त माथि न त वाककला उहाँहरूको अगाडि गएको छ न राजनीति कला अगाडि गएको छ। यो अवस्थामा चाहिँ म सचेत के छु भने नबोलुन्जेल हजुरको बोली हो, बोलिसकेपछि चाहिँ पब्लिकले त्यसलाई कसरी लिखिदिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ होइन। तपाईँले राम्रै सोचेर बोलेको भए पनि कहिलेकाहीँ चाहिँ त्यसको अर्थ गलत पनि जान सक्छ। तपाईँले चाहिँ यो सञ्चारकर्मीहरूले चाहिँ बुझ्नुहुन्छ, कति ठाउँमा चाहिँ इन्टरभ्यूमा दिएकै 1-2टा शब्दहरू फुत्केकै कारणले कति मन्त्रीका चाहिँ पद गएका छन्, सांसदका पद जान्छन्, ठुल्ठुला कर्मचारीको चाहिँ जागिर गएको छ। त्यसकारण बोल्नु ठुलो कुरा होइन कि बोलीलाई चाहिँ सधैँ चाहिँ मान्ने हुने बनाउनलाई चाहिँ कठिन छ। मनोजी, मैले भन्नु खोजेको चाहिँ के भने
भने जस्तो कि चस्मा चाहिँ वाक कला छ नि, हजुर, राजनीतिमा होमिनु जरुरी छ त, उहाँहरू होमिनै पर्छ भन्ने छ कि स्वतन्त्र रूपमा पनि आफ्नो जीवनलाई अगाडि बढाउन सकिन्छ, के छ तपाईँको धारणा? यस्तो छ, यसमा चाहिँ साथीहरूको चाहिँ अलिकति जस्तो छिटो होइन धैर्यता नहुनु पनि हो। मैले धेरै साथीहरूलाई नै देखेको छु, म काठमाडौँदेखि बुटुलसम्मको यात्रामा पनि कयौँ साथीहरू हुनुहुन्छ अलिकति वाक्कला भयो भन्दैमा चाहिँ टायर बाल्ने होइन, चाहिँ त्यही काला झन्डा लिएर चाहिँ उभिने अनि चाहिँ चिच्याएर बोल्ने होइन, नेताकै गाली गर्ने त्यो स्वभाव छ। तर राजनीतिको अर्थ चाहिँ के बुझ्नु आवश्यक छ भने चाहिँ जस्तो नेता भनेको चाहिँ राजनीतिमा लागेको व्यक्ति मात्र नेता होइन के, नेताको अर्थ नायक हो, जसले समाजको लागि कसैको जीवनमा परिवर्तन ल्याउन सक्ने सामर्थ्य राख्छ भने त्यो चाहिँ नेता हो अथवा लिडर हो। तपाईँ चाहिँ कसैको जीवनमा परिवर्तन ल्याउनलाई राजनीतिमै गर्नुपर्छ भन्ने छैन नि त। समाजसेवाका कैयौँ पाटाहरू छन्, कैयौँ चाहिँ अनेकौँ पाटाहरू छन्, त्यसकारण चाहिँ यो चाहिँ आवश्यक छ भन्ने चाहिँ लाग्दैन। समाजसेवामा विभिन्न तवरले चाहिँ हामी सहभागी हुन सक्छौँ। तपाईँ एउटा कुशल वक्ता पनि हुनुहुन्छ, हजुर, र एउटा सामाजिक अभियन्ताको रूपमा पनि बिस्तारै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। हजुर, तपाईँ स्टुडेन्ट त फर्स्टली हो नै, हजुर, र तपाईँ शिक्षक पनि हुनुहुन्छ, हजुर, र तपाईँ एउटा व्यवसायीको रूपमा पनि परिचित हुनुहुन्छ यो समाजमा होइन? हजुर। यो समयलाई कसरी सन्तुलन गर्नुभएको छ मनोजी? एकैपटक यत्रो अभिभार सम्हालेर हिँड्दाखेरि गाह्रो भएको छैन? एकदमै टफ हो हुनलाई, त्यति सोचे जस्तो सहज चाहिँ छैन। तर अहिले चाहिँ अब लकडाउन भएर त्यो महसुस नभएको हुनसक्छ। तर एज अ नर्मल केसमा चाहिँ अत्यन्तै कठिन अवस्था हुन्छ होइन, कहिलेकाहीँ चाहिँ खाना खानै पनि नभ्याएको अवस्था होइन, घर आउनै पनि नभ्याएको अवस्था, कहिलेकाहीँ नास्ता खानै बिर्सेको अवस्था, यस्तो चाहिँ धेरै पटक हुन्छ। तर पनि विश्वास के लाग्छ भने तपाईँसँग पनि 24 घन्टा छ, मसँग पनि 24 घन्टा छ। समय व्यवस्थापन भनेको जीवनको एउटा ठुलो चुनौती हो। जसले समयलाई चाहिँ चिन्छ, समयलाई व्यवस्थापन गर्छ, त्यो व्यक्ति नै अगाडि पुग्ने हो भन्ने मलाई लाग्छ। अब हजुरले कुशल वक्ता भन्नुभयो, अब कुशल वक्ता त हजुरहरूले भनिदिनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। यद्यपि यो बोल्ने कलालाई अथवा चाहिँ शिक्षक अथवा चाहिँ एउटा चाहिँ विद्यार्थीको एउटा चाहिँ कहिलेकाहीँ चाहिँ समाजमा चाहिँ विभिन्न घटना परिघटनामा चाहिँ सहभागिता जनाउनका लागि र एउटा चाहिँ आफैले पनि व्यवसायमा लागिसकेको अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ अत्यन्तै थकाइको महसुस चाहिँ हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने मेरो यात्रा भनेको चाहिँ चन्द्रमामा पुग्ने हो। अहिले त म बल्ल सगरमाथाको यात्रामा छु, सगरमाथामा टुप्पोमा पुगिहालेछु भने पनि म बिसाउँदिनँ। मेरो यात्रा भनेको चन्द्रमामासम्म छ र अहिले थाकेँ भने चाहिँ त्यो यात्रा चाहिँ मेरो लागि कठिन हुन्छ, त्यसकारण नथाकेर हिँडेको छु। तपाईँले यत्तिको ट्याग पाइसकेपछि तपाईँले नेपालको राजनीतिलाई पनि एकदमै निहालेर नजिकबाट तपाईँले बुझ्नु भएको छ, आइएम स्योर। हजुर, तपाईँले चाहिँ सबैभन्दा नेपालमा मनपर्ने नेता चाहिँ को ठ्याक्क लिनु पर्दा चाहिँ नाम? यस्तो छ यसमा चाहिँ जस्तो राजनीतिलाई बुझ्न त बुझिएको छ, तर ठ्याक्कै चाहिँ राजनीतिमा यो सही र यो गलत भन्न अलि अप्ठ्यारो छ। यो चाहिँ जटिल विषय हो हेर्नुहोस्। र तपाईँले सोध्नुभयो चाहिँ अब नेता कुन मनपर्छ भन्ने पनि प्रश्न अलि जटिल नै हो होइन। मलाई चाहिँ के लाग्छ भने यसमा सकेसम्म मौन बस्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यद्यपि मेरो धारणा चाहिँ जस्तो अहिले दुईवटा नेताको नाम लिनु पर्यो भने चाहिँ प्रदीप गिरी होइन, नेपाली काङ्ग्रेसबाट उहाँले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको वैचारिकतालाई चाहिँ मलाई मनपर्छ। सँगसँगै यतातिर चाहिँ सुभाष नेमाङको धैर्यता, शालीनता पनि मलाई मनपर्छ। उहाँ चाहिँ अत्यन्तै सभ्य तवरबाट बोल्नुहुन्छ। यिनै दुईवटा नेताहरू चाहिँ मेरो लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ फेभरेट नै हुनुहुन्छ। ओके, यति भनिरहँदा तपाईँले चाहिँ कुन राजनीतिक धारमा चाहिँ विश्वास गर्नुहुन्छ, यो कुरा नै थोरै खुलाइदिनुहोस् न। राजनीतिक धार यस्तो छ, मेरो उमेर चाहिँ अलिकति कलिलै छ होइन। अब राजनीतिक धारका लागि चाहिँ अलिकति गहिरो अध्ययन चाहिन्छ। म एउटा समाजशास्त्रको विद्यार्थी त हो, सोसियोलोजीको। यहाँ चाहिँ कैयौँ साथीहरू चाहिँ कम्युनिजम भनेको के हो नबुझिकन चाहिँ कम्युनिस्ट हुनुभएको छ होइन, क्यापिटलिजम अथवा पुँजीवाद के हो नबुझिकन चाहिँ यहाँ चाहिँ नेता बनेर हिँड्नु भएको छ काङ्ग्रेसका साथीहरू पनि। यो अवस्थामा चाहिँ के हो भने म धार त ठ्याक्कै यो भन्न सक्दिनँ। मिक्स सोसाइटी छ नेपालमा, न कम्युनिस्ट छ न काङ्ग्रेस छ यथार्थमा त, न क्यापिटलिजम छ न चाहिँ सोसियलिजम छ। यहाँ चाहिँ यो मिक्स छ। यहाँ चाहिँ जसलाई चाहिँ जसरी पाइपर्छ त्यसरी चाहिँ अगाडि बढाउँछन्। मेरो मान्यता चाहिँ के हो भने स्वास्थ्य र शिक्षालाई चाहिँ प्राथमिकतामा राख्ने, यसलाई चाहिँ राष्ट्रियकरण गर्ने। अब चाहिँ स्वास्थ्य र शिक्षा पनि सधैँ निजीकरण भएर चाहिँ सधैँ भ्रष्टाचार मौलाउने अवस्था चाहिँ हुनुहुन्न भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ। ओके, बल्ल तपाईँको चाहिँ जीवनको यात्रा हजुरको खुड्किलो बल्ल तपाईँ चढ्दै हुनुहुन्छ। हजुर, पक्कै पनि जिन्दगी लामो छ, अझै पनि धेरै टाढा जान छ। जीवनको तपाईँको गन्तव्य चाहिँ के हो अब?
यो पनि एउटा चाहिँ जस्तो काल्पनिक विषय हो, जस्तो गन्तव्य भन्नका लागि त सपना देखाउनलाई जे भनिदिए पनि हुन्छ, ठ्याक्कै त्यहाँ पुरा गर्नलाई चाहिँ अप्ठ्यारै नै हुन्छ होइन, कैयौँ कुराहरू हुन्छ यसमा। गन्तव्य भन्दै गर्दा चाहिँ म चाहिँ जस्तो मेरो जीवन्तकालमा चाहिँ मेरो यात्रा ठ्याक्कै कहाँ हो भन्दा चाहिँ सामाजिक जीवन नै रहन्छ। मलाई चाहिँ कसैले चाहिँ विपत्ता सम्पत्ति दिएर चाहिँ होइन भित्र बस्न चाहिँ म सक्दिनँ। म चाहिँ समाजकै अगाडि चाहिँ खुल्ने स्वभाव हो, म चाहिँ दुई चारवटा कुरा चाहिँ बोल्ने, दुई चारवटा कुरा सुन्ने स्वभाव राख्ने व्यक्ति भएकाले सायद मेरो विचारमा लाग्छ राजनीति त अब कतातिर जान्छ नेपालको, मैले आशातीत हुन्छ कि हुँदैन यो एउटा जटिल प्रश्न हो। अब राजनीतिमा गइनछु भने चाहिँ आध्यात्मिक चिन्तन होइन अथवा चाहिँ एक किसिमको चाहिँ सामाजिक अभियन्ताकै रूपमा पनि मेरो चाहिँ जीवन अगाडि बढ्छ र मैले चाहिँ ओके फाइनली मैले तपाईँलाई जिज्ञासा राख्न छुटाएका र तपाईँले आफूले भन्न इच्छुक केही शब्दहरू छन् भने के भए हाम्रो दर्शक महानुभावहरूलाई तपाईँले अन्तिममा भन्न सक्नुहुन्छ? धन्यवाद छ हजुरलाई। धेरै जसो प्रश्नहरू आइसकेको छ, यद्यपि मैले चाहिँ के चाहिँ भन्न चाहन्छु भने हामी चाहिँ आलोचनात्मक भन्दा सृजनात्मक बन्न सिकौँ। संसारमा सबैभन्दा सजिलो काम अर्काको गल्ती पत्ता लगाउनु छ। म यसरी बोल्दै गर्दा चाहिँ यो यसरी किन बोल्यो होइन, यो शब्द चाहिँ किन प्रयोग गर्यो भन्न पनि सकिन्छ। तर संसारमा सबभन्दा सजिलो काम भनेको अर्काको गल्ती पत्ता लगाउन, दोष लगाउन र बाना बनाउन छ। यो कुरामा सचेत रहनुपर्छ। हामी चाहिँ अर्काको कमजोरीलाई चाहिँ कोट्याउनतिर भन्दा पनि हाम्रो दायित्व के हो त, सबैले आफ्नो दायित्व पुरा गरौँ। र युवा पिँढीप्रति मेरो अनुरोध चाहिँ के हो भने विदेशै गएर मात्रै समाज बन्छ अथवा चाहिँ घर परिवार खुसी हुन्छ भन्ने छैन। यही देशमा बसेर पनि जे छ त्यसमा खुसी हुन सिक्नुहोस् होइन, आफूसँग भएको कुरामा चाहिँ सन्तुष्ट हुन सिक्नुहोस्।